नमस्कार, तपाईँहरूलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कलर स्क्रिनको बारेमा। तपाईँहरूलाई सधैँभरि देख्नुभएको होला, एउटै किसिमको कलर स्क्रिन तपाईँलाई कसैले फोन गर्यो भने खालि त्यही किसिमको कलर स्क्रिन, फेरि त्यही किसिमको कलर स्क्रिन आइरहेको छ। तपाईँहरूले अब आफ्नो मोबाइल फोनको कलर स्क्रिन चेन्ज गर्न सक्नुहुन्छ, त्यो पनि एकदम छोटो समयमा। त्यसलाई तपाईँहरूले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ तपाईँले हेर्न सक्नुहुन्छ। मैले एप अलरेडी इन्स्टल गरिसकेको छु, तपाईँले त्यो एप डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यहाँ एपको नाम छ भाइङ भन्ने, तपाईँले यसलाई प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले प्ले स्टोरमा यसलाई भाइङ भनेर सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ प्ले स्टोर ओपन गर्नुहोस्, त्यहाँनिर तपाईँले VYING गर्ने बित्तिकै तपाईँको यहाँ पहिलो नम्बरमा आउँछ हाम्रो एप। तपाईँले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ यसको रिभ्यू हेर्न सक्नुहुन्छ, यो 5 मिलियन डाउनलोड छ भने 4.5 रेटिङ छ। तपाईँले यसको रिभ्यू पनि यहाँ पढ्न सक्नुहुन्छ। मेरोमा अलरेडी इन्स्टल भएको कारणले म यो एपलाई ओपन गर्छु, तपाईँले आफ्नो मोबाइल फोनमा यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। यहाँनिर छ ओपन भन्ने अप्सन, मैले यसलाई ओपन गरेको छु। तपाईँले देख्नुभएको छ हाम्रो भाइ भन्ने एप ओपन भइसकेको छ। यहाँनिर तपाईँको एड प्ले भइरहेको छ, तपाईँले यहाँनिर एकदम स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले अल पर्मिसनलाई सेट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ पहिलोमा सेटमा क्लिक गर्नुहोस्, यहाँनिर तपाईँले यसलाई अलाउ गर्नुहोस्, फेरि अलाउ गर्नुहोस्। तपाईँले अब अर्कोमा क्लिक गर्नुहोस् सेट भन्ने अप्सनमा, अडियोको लागि तपाईँले यसलाई इनेबल गरिदिनुहोस्, तपाईँले यसलाई ब्याक गर्नुहोस्। यहाँ छ अर्को अप्सन नोटिफिकेसनको, तपाईँले यसलाई पनि सेट गर्नुपर्ने हुन्छ। यसलाई इनेबल गरिदिनुहोस्, यसलाई अलाउ गर्नुहोस्। यहाँनिर तपाईँले अडियोलाई पनि सेट गर्नुपर्ने हुन्छ, यहाँनिर मैले यसलाई पनि इनेबल गरिदिएको छु। हाम्रो अब सबै कुरा सेट भइसक्यो, सकेको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर रातो बटनमा अल सेट भन्ने अप्सन आयो, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्ति तपाईँले यहाँनिर अब तपाईँले यहाँनिर आफ्नो मोबाइल फोन नम्बर लगाउनुपर्ने हुन्छ। तपाईँले कुन मोबाइल फोन युज गर्नुभयो, कुन नम्बर युज गर्नु, तपाईँले त्यही नम्बर लगाउनुपर्ने हुन्छ। यहाँनिर मैले लगाएको छु, मैले नेक्स्ट गरेको छु। अब यस नम्बरमा तपाईँलाई मेसेज पठाउँछ, सरी मैले गलत नम्बर लगाएको, तपाईँले सही नम्बर लगाउनु होला। म यसलाई फेरि नम्बर फेरि एडिट गरेर लगाइदिएछु, यसलाई ब्याक गरौँ। यसलाई नेक्स्ट गरौँ। नेक्स्ट गर्ने बित्तिकै तपाईँलाई अब यो एपले एउटा नम्बर कोड पठाउँछ, तपाईँले त्यो नम्बर कोडलाई यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। मेरो आइसकेको छ, तपाईँले यसलाई मिनिमाइज गर्नुहोस्। यहाँनिर तपाईँको तपाईँले म्यासेज बक्समा हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले म्यासेज बक्समा म्यासेज आइसकेको छ, तपाईँले यहाँनिर ओपन गर्नुहोस्। यहाँनिर तपाईँको म्यासेज आइसकेको छ, तपाईँ यहाँनिर देख्नुभएको छ म्यासेज। तपाईँले यो म्यासेजलाई, यो तपाईँले पिन कोडलाई तपाईँ वहाँनिर गएर पेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले याद गरेर पनि यसलाई गर्न सक्नुहुन्छ। 3537 छ, मैले यसलाई याद गरेको छु। यसलाई मैले खोले, मेरो एप खोले ओपन गरेँ। तपाईँले यहाँनिर लगाउन सक्नुहुन्छ आफ्नो कोड, कन्टिन्यू। हाम्रो भेरिफाई भइसकेको छ, अब तपाईँले यसमा काम सुरु गर्न सक्नुहुन्छ। त्यहाँनिर हाम्रो सबै कुरा सेट भइसकेको छ, तपाईँले यहाँनिर अरू पनि विभिन्न अप्सन पाउन सक्नुहुन्छ। तपाईँले कुन भिडियो सेट गर्ने, तपाईँले आफ्नो फोनमा भएको भिडियो सेट गर्न चाहनुहुन्छ भने तपाईँ त्यो पनि सेट गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ एडिटको, तपाईँले माइ एडिट भन्ने अप्सनको तल देख्नुहुन्छ एडिट भन्ने। तपाईँले यहाँनिर कुन खालको भिडियो लगाउन चाहनुहुन्छ, तपाईँले भिडियोलाई सेट गर्न सक्नुहुन्छ। मैले यहाँलाई डिफल्ट नै छोडिदिएको छु, तपाईँलाई आफूलाई चाहिए अनुसारको तपाईँले भिडियो यहाँ लगाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले ग्यालेरीबाट पनि तपाईँले युज गर्न सक्नुहुन्छ, तपाईँ ग्यालेरीमा भएको भिडियोलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब यसलाई ब्याक गरौँ। हाम्रो रिङ टोन सेट भइसकेको छ, हाम्रो कलर स्क्रिन सेट भइसक्यो। तपाईँले अब यसमा कल गरेर ट्राई गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर अर्को मोबाइल फोनबाट यसमा कलर गर्न गइरहेछु, मैले यो मोबाइल फोनबाट यसमा डायल गरेको छु। तपाईँले यसरी नै आफ्नो मोबाइल फोनको कलर स्क्रिन चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर एकदमलाई हेर्नुहोस्, यहाँनिर हाम्रो आइसकेको छ। तपाईँले यहाँ सुन्नुभयो हाम्रो रिङ र
तपाईँले भिडियो पुरै हेर्नुभयो, यसरी नै हाम्रो मोबाइलको कलर स्क्रिन हामीले फेर्न सकिन्छ र डिफ्रेन्ट किसिमको कलर स्क्रिन लगाउन सकिन्छ आफ्नो मोबाइल फोनमा। तपाईँले आफ्नो मोबाइल फोनमा आफ्नो मोबाइलमा भएको ग्यालेरीमा भएको भिडियोहरू पनि लगाउन सक्नुहुन्छ र आफूले रेकर्डिङ गरेर पनि भिडियो लगाउन सक्नुहुन्छ। यसरी नै तपाईँले बोरिङ कलर स्क्रिनबाट नयाँ कलर स्क्रिन प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। त्यो एकदम राम्रो खालको एप छ, तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद तपाईँले यो भिडियो हेर्नु भएकोमा। लाइक गरेर नबिर्सनु होला, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सनु होला। अन्य साथी नयाँ साथीहरूलाई तपाईँलाई भन्न चाहन्छु म, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँको सानो सहयोगले यो च्यानलमा मलाई मोटिभ गर्न मिल्नेछ नयाँ भिडियो बनाउनको लागि। धन्यवाद। जय नेपाल।